कुनै पनि चर्चित सेलिब्रिटी का नाम में फेक एकाउंट बनाउनु सामान्य जस्तै भइसकेको छ। हुन त कहिलेकाहीँ फेक एकाउन्टले चर्चित व्यक्तित्वसँगै फेक एकाउन्ट बनाउनेलाई पनि समस्यामा पार्छ। तर मानिसहरूको गलत सोचाइ र प्रवृत्तिले गर्दा फेक एकाउन्टहरू बन्ने क्रम रोकिँदैनन्। पछिल्लो समय सर्वाधिक चर्चामा रहेका नेपाल आइडल सिजन 3 का फर्स्ट रनर अप प्रवीण बेडवालको नाममा पनि फेक एकाउन्ट बन्ने क्रम बढेको छ। प्रवीणको नाममा यसअघि पनि फेक एकाउन्ट बनाएर ठगीको प्रयास भएको घटना पनि सार्वजनिक भइसकेको छ। त्यस समयमा फेक एकाउन्ट बनाउने व्यक्तिले नियतवश नभई भुलवश त्यसो भएको भन्दै क्षमा याचना गरेपछि त्यो घटना सेलाएको थियो। दुवै पक्ष बीच समझदारी भएपछि त्यो एकाउन्ट पनि बन्द भइसकेको छ। प्रवीणको नाममा भएका यस्तै अन्य फेक एकाउन्टहरूका बारेमा यस भिडियोमा चर्चा गर्दैछौँ। प्रवीणको नाममा सबैभन्दा बढी फेक एकाउन्ट बनेको फेसबुक पेजमा हो। अहिले फेसबुकमा सर्च गर्ने हो भने प्रवीणको नाम र तस्विर रहेको फेक फेसबुक पेजहरू धेरै देख्न सकिन्छ। यो सामग्री निर्माणका क्रममा प्रवीण बेडवालका नाममा 13 भन्दा बढी फेसबुक पेजहरू देखिएका छन्। तीमध्ये केही प्रवीणको फ्यान पेज पनि रहेका छन्। त्यस्तै प्रवीणको फेसबुक प्रोफाइल सर्च गर्दा 2 देखिएका छन्। तीमध्ये एउटा चाहिँ प्रवीणको अफिसियल प्रोफाइल नै हो भने दोस्रो प्रवीणकै हो वा अरूको भन्न सकिने अवस्था छैन। त्यस्तै प्रवीणको नाममा युट्युबमा धेरै च्यानलहरू खोलिएका छन्। युट्युबमा प्रवीणको नाम र फोटोसहितको 11 युट्युब च्यानलहरू खोलिएका छन्। तीमध्ये एउटा भने प्रवीणको आफ्नै अफिसियल युट्युब च्यानल नै हो, बाँकी च्यानलहरू भने फेक देखिएका छन्। त्यस्तै ट्विटरमा प्रवीणको नाममा 3 प्रोफाइल देखिएका छन्। तीमध्ये एउटामा मात्र प्रवीणको फोटो राखिएको छ। यी ट्विटर एकाउन्टहरू प्रवीणको हो वा होइन भन्ने आधिकारिक जानकारी छैन। त्यस्तै प्रवीणको नाममा इन्स्टाग्राममा पनि 3 एकाउन्टहरू छन्। तीमध्ये एउटा भने प्रवीणको आधिकारिक एकाउन्ट जस्तो देखिन्छ, अन्यका हकमा भने यसै भन्न सकिने अवस्था छैन। आदरणीय दर्शकबिन, प्रवीण बेडवालको अफिसियल सोसियल एकाउन्टमध्ये केहीको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। समयसँगै प्रमाणित भएका अन्य अफिसियल एकाउन्टका लिङ्कहरू पनि यसै भिडियोको डिस्क्रिप्सनमा थप्दै जानेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।